आजको यस भिडियोमा म तपाईँलाई एउटा कपी पेस्ट वर्कको बारेमा जानकारी दिन गइरहेको छु, जसमा तपाईँले काम गरेर जस्ट युट्युबमा तपाईँले अरूको भिडियोलाई कपी गरेर पेस्ट गरेर त्यहाँबाट चाहिँ महिनाको 50,000 अथवा लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। यसको केही एउटा टिप्स एन्ड ट्रिक्स र जेन्युइन तरिका म तपाईँलाई सेयर गर्न गइरहेको छु, जुन तरिकालाई युट्युबले पनि अलाउ गर्छ। तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन कपिराइट स्ट्राइकको अथवा रियुज कन्टेन्टको। सो ध्यान दिएर भिडियोलाई मजाले हेर्नुहोला, सबै कुरा बुझ्नुहोला, अनि मात्र तपाईँले स्टार्ट गर्नुहोला। यसमा चाहिँ राम्रो इन्कम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो कसरी सबै जान्नको लागि अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। अब स्क्रिनमा म तपाईँलाई केही युट्युब च्यानलहरूको इक्जाम्पल देखाइरहेको छु, जुन च्यानल तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा सुजन श्रेष्ठ भनेछ, उहाँको च्यानलको बारेमा पहिला पनि मैले कुरा गरेको थिएँ। उहाँको च्यानलको सब्सक्राइबर हेर्न सक्नुहुन्छ 888,106 है, 881,000 जति सब्सक्राइबर छ, र उहाँको भ्यू पनि एकदमै राम्रो आउँछ। र उहाँको पुरानो भिडियो गएर हेर्नुभयो भने उहाँको पुरानो भिडियो चाहिँ प्रायः जस्तो रियाक्सन भिडियोजहरू छ, कि अरूको भिडियोमा रियाक्ट गरिदिएर हाँसिदिएर होइन, अरूको भिडियोमा जस्ट रियाक्ट गरेको मात्र छ है। सो उहाँको अर्निङ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, 1,000 लिएर $17,000 चाहिँ उहाँले चाहिँ रियाक्सनबाट यो च्यानलबाट कमाउँछन्। सो अर्को पनि म तपाईँलाई च्यानल देखाइरहेको छु, जुन च्यानल चाहिँ नेहा एम भन्ने छ, उहाँको पनि च्यानलको सब्सक्राइबर हेर्न सक्नुहुन्छ, 611,000 सब्सक्राइबर छ, र उहाँले पनि राम्रो अर्निङ गर्नुहुन्छ जस्ट भिडियोहरूमा रियाक्ट गरिदिएर। उहाँको जुन च्यानलमा जानुभयो भने सबै भिडियोमा तपाईँले रियाक्सन टाइपकै भिडियो पाउनुहुन्छ। तपाईँ अलरेडी धेरै टाइपको कन्टेन्टहरू ट्राई गरिसक्नु भएको छ, सक्सेस भइराख्नु भएको छैन भने रियाक्सन चाहिँ एकदमै बेस्ट हो होइन। रियाक्सनमा चाहिँ एकदमै राम्रो ग्रोथ तपाईँले पाउनुहुन्छ, किनभने रियाक्ट हामी कस्तो टाइपको भिडियोहरूमा गर्छौँ, जुन भिडियो चाहिँ ट्रेन्डमा चलिरहेको हुन्छ, जुन भिडियो चाहिँ भाइरल भइरहन्छ। सो त्यस्तो टाइपको भिडियोमा रियाक्ट गर्नुभयो भने अटोमेटिक त्यो भिडियोमा राम्रो रिच जान्छ के। सो त्यहाँबाट चाहिँ जस तपाईँको च्यानल ग्रोथ भइहाल्छ होइन, जस तपाईँको फेस भेल्यु पनि बढिहाल्छ, त्यसपछि पछि तपाईँले आफ्नो कन्टेन्टलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। जसरी कि सुजन श्रेष्ठ भने जुन च्यानल मैले देखाएँ त्यसमा त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यो रियाक्ट गर्नको लागि तपाईँलाई केही कुराहरू ध्यान दिनुपर्छ है, अनि मात्र तपाईँले यसलाई चाहिँ प्रपर तरिकाले युज गर्न सक्नुहुन्छ, नभए युट्युबको रियुज कन्टेन्ट आइहाल्छ। हेर्नुहोस्, रियाक्ट गर्नको लागि सर्वप्रथम त तपाईँहरू के गर्नुहोस् भने युट्युबमा जुन तपाईँले कुनै भिडियोमा रियाक्ट गर्दै हुनुहुन्छ भने त्यस्तो भिडियो खोज्नु जुन चाहिँ इन्डिभिजुअल मान्छेहरूको, जस्तै कि क्यारी मिनाटी भयो, बिबीके भाइन भयो होइन, अरू थुप्रै टाइपको तपाईँले इन्डियन युट्युबरहरू हेर्नुहुन्छ। रिसेन्टमा एउटा च्यानल पनि भाइरल भएको थियो, एउटा भिडियो गाना पनि भाइरल भएको थियो बिग डग भन्ने, त्यसको पनि तपाईँले युट्युबमा जानुभयो भने त्यहाँनिर पनि त्यसको भिडियोमा चाहिँ धेरैजनाले रियाक्ट गरेका छन् क्या। सो त्यस्तो टाइपको ट्रेन्डिङमा आएको कुराहरू तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ। खास गरिकन नेपालमा पनि धेरै टाइपको युट्युबरहरू छन्, तिनीहरूले पनि भिडियोजहरू बनाउँछ, कमेडी भिडियोजहरू बनाउँछ। सो तिनीहरूको भिडियोमा पनि तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ। रियाक्ट गर्न एकदम इजी छ, मोबाइलबाटै गर्न सक्नुहुन्छ, जुन म तपाईँलाई गरेर पनि सिकाइदिन्छु। सो तपाईँले मजाले कुनै एउटा टपिक खोज्नु जुन चाहिँ एकदमै भाइरल चलिरहेको छ, त्यो चाहिँ तपाईँको टिकटकको भिडियो पनि हुनसक्छ। टिकटकबाट 10 भिडियो डाउनलोड गर्नुहोस्, त्यसलाई एक आपसमा मर्ज गरेर त्यसमै रियाक्ट गरिदिनुहोस्। अब कुनै बेला तपाईँलाई क्लेम आयो भने क्लेमबाट नडराउनु होला, क्लेम जस्ट एउटा क्लेम मात्र हो कि, उसले क्लेम मात्र गरेको, तपाईँको जति अर्निङ हुन्छ नि उसले लान्छ, र त्यो क्लेमवाला भिडियोको केही कुरा काउन्ट हुँदैन। सो तपाईँलाई डराउनु पर्दैन, क्लेम आयो भने नडराउनु होला। रियाक्ट गर्दाखेरि साथीहरू तपाईँलाई अलिकति हुन्छ नि, अब तपाईँलाई लाग्छ मनमा होइन यो मान्छेले मलाई स्ट्राइक दिन सक्छ भने, तपाईँले सिधै उसलाई इमेल पनि गर्न सक्नुहुन्छ। रियाक्ट गर्नुभन्दा पहिले नै इमेल गरिदिनुहोस्, म चाहिँ तपाईँको एकदमै पुरानो सब्सक्राइबर हो, म तपाईँको भिडियो चाहिँ यति वर्षदेखि हेरिरहेको छु, यो भिडियो मलाई एकदमै मनपर्छ तपाईँको भिडियोहरू, र म तपाईँको भिडियोमा चाहिँ एउटा सानो रियाक्सन भिडियो बनाउन चाहन्छु, होप तपाईँ चाहिँ रिसाउनुहुन्न भनेर एउटा मेल पनि गरिदिनु भयो भने तपाईँको झन् सेफ साइड भइहाल्छ, र तपाईँले स्ट्याक पनि एकदमै कम चाहन्छु। हुन त अब इन्डिभिजुअल युट्युबरहरूले स्ट्याक दिँदैन कि, तिनीहरू पनि बुझ्छ हार्डवर्क होइन, अरूको हार्डवर्क तिनीहरूले पनि बुझ्छ, सो स्ट्याक दिँदैन। बाइचान्स तपाईँ यदि सेफ बस्न चाहनुहुन्छ भने उसलाई चाहिँ इमेल पनि गर्न सक्नुहुन्छ। अब आउनुहोस् म तपाईँलाई भन्छु तपाईँले रियाक्सन भिडियो चाहिँ कसरी चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। र रियाक्ट गर्दाखेरि स्टार्टिङमा तपाईँले आफ्नो इन्ट्रो हाल्नु होला है, आफ्नो इन्ट्रो नहालिकन डाइरेक्ट रियाक्ट गर्नुभयो भने रियुज आउने धेरै चान्स हुन्छ। सुरुमा तपाईँ भन्न सक्नुहुन्छ, नमस्कार, स्वागत छ आजको यस भिडियोमा, आज हामीहरू फलाना भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ जुन चाहिँ इन्टरनेटमा धेरै नै भाइरल छ, फलाना सङ्गको बारेमा रियाक्ट गर्न गइरहेका छौँ, कस्तो छ सङ्ग, फर्स्टचोटि म हेर्दैछु, आउनुहोस् हामीहरू मिलेर हेरौँ। यस्तो टाइपको इन्ट्रो तपाईँले बनाउनु होला, स्टार्टिङमा कम्तीमा पनि 30-40 सेकेन्ड अथवा 30 सेकेन्डको पनि इन्ट्रो भइहाल्यो भने त्यसले चाहिँ तपाईँलाई सेफ राख्छ क्या। सो इन्ट्रो चाहिँ एउटा बनाउनु पर्छ। त्यसपछि साथीहरू तपाईँ यहाँनिर के गर्नुहोस् भने, तपाईँसँग दुईवटा मोबाइल छ भने एउटा मोबाइलबाट तपाईँले आफ्नो भिडियो रेकर्ड गर्नुहोस् र एउटा मोबाइलबाट चाहिँ तपाईँले हेर्नुहोस् है, एउटा भिडियो हेर्नुहोस्, एउटाबाट रेकर्ड गर्नु, यति मात्र गर्नुपर्छ। नभए साथीहरू तपाईँसँग एउटा मोबाइल मात्र छ भने मोबाइलमा चाहिँ तपाईँको एमएक्स प्लेयर होला होइन, तपाईँ एमएक्स प्लेयरमा जानु होला। एमएक्स प्लेयरमा तपाईँ के गर्नुहुन्छ भने, तपाईँले जुन भिडियोमा रियाक्ट गर्न चाहनुहुन्छ होइन, त्यो भिडियोलाई चाहिँ डाउनलोड गरेर एमएक्स प्लेयरमा राख्नुहोला र यसरी प्ले गरिदिनु। जस्तै कि मैले यहाँनिर प्ले गरेको छु होइन, अब त्यसपछि बिचको बटन थिच्नु भयो भने यो भिडियो चाहिँ तपाईँको यहाँनिर यसरी सानो भइहाल्छ है। यहाँनिर हेर्नुहोस्, भिडियो सानो भइसकेको छ, त्यसपछि आफ्नो क्यामेरा खोल्नुहोस् र यो भिडियो चाहिँ यहाँनिर आइदिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, म अगाडिको क्यामेरा यसरी खोल्छु र यो भिडियो पनि यहाँनिर मेरो प्ले भइरहेछ। र अब म के गर्छु भने, म आफ्नो भिडियो पनि यसरी चाहिँ
रिकर्ड गर्न सक्छु, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो माथि एउटा भिडियो पनि प्ले भइरहेछ र मैले रिकर्ड पनि गरिरहेको छु। यसरी चाहिँ तपाईँले रियाक्सन दिन सक्नुहुन्छ, ओ माई गड कति राम्रो है, कमेडी छ भने हाँसिदिनुहोस्, यताउति गरिदिनुहोस्, कुनै प्रब्लम हुँदैन कि, एकदमै राम्रो रिस्पोन्स आउँछ। यसरी मजाले म हेरिरहेको छु भिडियो, त्यहाँनिर भइरहेछ भिडियो प्ले पोस्ट प्ले यहीँबाट भइहाल्छ, तपाईँले मजाले त्यो गर्न सक्नुहुन्छ है। तपाईँ यसमा कुनै प्रब्लम आइरहेछ भने तपाईँ के चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँ गुगलमा जानुहोस् होइन, गुगलमा तपाईँले सरी है प्ले स्टोरमा जानुहोस् र ओपन क्यामेरा भन्ने एउटा एप्लिकेसन आउँछ है, ओपन क्यामेरा भन्ने एउटा एप्लिकेसन आउँछ, त्यसलाई डाउनलोड गरिहाल्नुहोस् है। ओपन क्यामेरामा कस्तो हुन्छ भने तपाईँले धेरै टाइपको फिचरहरू पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँको इनबिल्ड भोइस पनि रेकर्ड हुन्छ र तपाईँको माइक्रोफोनको भोइस पनि रेकर्ड हुन्छ है। ओपन क्यामेरा लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँलाई देखाउँछ यो क्यामेरा एप्लिकेसन, यसलाई मैले पनि युज गर्ने गर्छु, तपाईँले पनि यसलाई डाउनलोड गरेर ओपन क्यामेरामा चाहिँ जुन तरिका मैले तपाईँलाई भने एमएक्स प्लेयरमा प्ले गरिदिनुहोस्, ओपन क्यामेराबाट रेकर्ड गर्नुहोस्, त्यसपछि दुवैलाई तपाईँले मर्ज गर्न सक्नुहुन्छ जसरी कि मैले यहाँनिर गरेको छु होइन। अब यसलाई चाहिँ तपाईँलाई कसरी एडिट गर्ने, एकदमै इजी छ, तपाईँ सिधै आफ्नो क्यापकट एप्लिकेसन खोल्नुहोस् होइन, क्यापकट एप्लिकेसन यहाँनिर खुलिहाल्छ, प्लसमा क्लिक गर्नुहोस् र सर्वप्रथम तपाईँ त्यो भिडियो एडिट गर्नुहोस् जुन भिडियोमा तपाईँले रियाक्ट गर्नुभएको छ है, जुन मेन भिडियो छ जस्तै कि लाइक यो भिडियो, यसलाई एड गर्नुहोस्, यहाँनिर यो हाम्रो भिडियो आइसकेको छ। अनि त्यसपछि यहाँनिर तपाईँहरू फेरि पनि ओभरलेमा जानुहोस्, एड ओभरलेमा क्लिक गर्नुहोस् र आफ्नो त्यो मेन भिडियोलाई एड गर्नुहोस् जसमा चाहिँ तपाईँको फेस आएको छ, जस्तै कि यो भिडियो है मेरो। अब यसलाई मैले यसरी एड गरेँ, अब यसको साइज चाहिँ तपाईँले यहाँबाट यसो होइन दुवै औँलाले यसरी तान्नुभयो भने साइज सानो भइहाल्छ। सो यो जुन तपाईँको भिडियो छ नि, यो भिडियोलाई चाहिँ तपाईँले यसरी तानेर यहाँनिर साइडमा राखिदिनुहोस् है। अब अगाडि चाहिँ तपाईँको पुरानो भिडियो चलिरहन्छ, जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ है, मेन भिडियो चाहिँ मेरो ठुलोमा चलिरहेछ र मेरो भिडियो चाहिँ साथी यहाँनिर सानो भिडियो चाहिँ मेरो जुन छ यहाँ त्यो तल चलिरहेछ। सो यसरी तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ, तर त्यही यो रियाक्ट गर्दाखेरि तपाईँले स्टार्टिङमा चाहिँ आफ्नो इन्ट्रो राख्नुपर्छ, बिना इन्ट्रो तपाईँले ट्राई गर्नुभयो भने तपाईँकोमा चाहिँ प्रब्लम हुनसक्छ, किनभने युट्युबले पनि बुझ्छ यसले रियाक्ट गरिरहेछ तर यसले आफ्नो केही पनि इफेक्ट यसमा एड गरेको छैन, केही पनि मेहनत एड गरेको छैन। सो तपाईँले आफ्नो मैले मेहनत गरेको छु, मैले पनि यसलाई इन्हान्स गरेको छु भनेर जस्तो एउटा देखाउनु पऱ्यो कि भिडियोबाटै। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, यति गर्नुहोस्, तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन। अब तपाईँसँग युट्युब च्यानल छैन भने मेरो यो भिडियो हेरेर तपाईँले एउटा युट्युब च्यानल क्रिएट गरिहाल्नुहोस् र भिडियो हाल्ने तरिका मैले यो भिडियोमा सिकाएको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला र माथि दुईवटा युट्युबसँगै रिलेटेड भिडियोहरू राखिदिएको छु, यस्तो भिडियोलाई पनि हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।